नमस्ते साथीहरू, बीएनबी क्लासमा तपाईँ सबैहरूलाई स्वागत छ। हामी सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ, इफ यु आर न्यू टु आवर च्यानल कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अर्को महत्त्वपूर्ण अनुरोध, कृपया यो भिडियो पुरा हेर्नुहोला अनि मात्र तपाईँ सम्पूर्ण जानकारी बुझ्न र सम्झिन सक्नुहुनेछ। सो लेट्स गेट स्टार्टेड। आजको हाम्रो टपिक छ एकदम जल्दो बल्दो र हामीलाई एकदमै महत्त्वपूर्ण इन्टरभ्यूमा वा इक्जाममा पनि सोध्न सक्छ। यो डिजिटल ब्याङ्किङसँग पनि सम्बन्धित रहेकै कुरा हो, डाइरेक्टली सरोकार राख्छ है डिजिटल ब्याङ्किङसँग। आजको हाम्रो टपिक छ क्यासलेस इकोनोमी वा क्यासलेस सोसाइटी हामी भन्छौँ। नगद रहित अर्थतन्त्र वा नगद रहित सोसाइटी समाज। अब सुरु गरौँ हामी यसको परिभाषाबाट। वाट इज अ क्यासलेस इकोनोमी? एकदम नामले नै क्लियर गर्छ नि, त्यस्तो इकोनोमी जहाँ नगद भौतिक रूपमा नरहेर प्राविधिक वा डिजिटल रूपमा चाहिँ उपलब्ध हुन्छ, त्यसलाई हामी क्यासलेस इकोनोमी भन्छौँ। क्यासलेस इकोनोमी इज अ इकोनोमी or is a system prevailing in the economics of any nation whereby the use of physical cash is almost zero for several transactions. कुनै पनि कारोबार गर्दा हामी भौतिक नगद होइन कि प्राविधिकको प्रयोगले, जस्तै इन्टरनेट, मोबाइल, कम्प्युटर, कार्ड आदि इत्यादिको प्रयोगबाट कुनै कारोबार गर्छौँ भने त्यो सबै प्रणालीले या त्यो प्रणालीको सम्मिश्रणलाई हामी नगद रहित अर्थतन्त्र वा नगद रहित समाज भन्न सक्छौँ। हामीले यहाँ चाहिँ परिभाषा लेखेका छौँ, अङ्ग्रेजी नेपाली दुईटैमा। म एउटा चाहिँ पढेर तपाईँले सुनाउँछु माथिको। अ क्यासलेस इकोनोमी इज अ सिस्टम, यो प्रणाली हो, वेयर एनी टाइप अफ मोनेटरी ट्रान्ज्याक्सन, कुनै पनि मौद्रिक कारोबार इज डन थ्रु डिजिटल मिन्स। मौद्रिक कारोबार के का मार्फतबाट गरिन्छ भन्दाखेरि डिजिटल माध्यमबाट वा भनौँ न अभौतिक माध्यमबाट। अब अभौतिक माध्यम चाहिँ जे पनि हुनसक्छ, कार्डको, क्रेडिट कार्ड, डेबिट कार्ड, मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ होइन, आजकल त भाइबर ब्याङ्किङहरू आइरहेछ, ई सेवा ब्याङ्किङहरू आइरहेको छन्, मिस्ड कल होइन ब्याङ्किङ आदि इत्यादि। भनेपछि हामी चाहिँ नगदको, भौतिक नगदको प्रयोग नगरी हामी डिजिटल नगद चाहिँ हामी भन्न सक्छौँ। त्यसको चाहिँ प्रयोगबाट जे पनि अर्थतन्त्रको पद्धतिलाई हामी भनौँ न सुचारू राख्छौँ भने त्यस्तोलाई हामी नगद रहित अर्थतन्त्र वा समाज भन्छौँ। अब अर्थतन्त्र भएपछि समाज त अर्थतन्त्रभित्रैमा पर्ने एउटा अङ्ग भएको कारणले नगद रहित अर्थतन्त्र पनि भन्न सक्छौँ। अब यसको कुरा गरौँ हामी फाइदाहरूको बारेमा होइन, फाइदा वा आवश्यकता भन्न सक्छौँ। एडभान्टेजेस, मेरिट्स अफ क्यासलेस इकोनोमी और सोसाइटी। एक हेर्दै जाउँ। रिड्युस्ड रिस्क अफ क्राइम, सबैलाई थाहा छ अपराधको घटना, तपाईँ क्यास बोकेर हिँड्नुहुन्छ भने कसैले पनि तपाईँले के गर्न सक्छ, के भन्छ, चोरी गर्न तपाईँले डराई धम्काई गरेर तपाईँसँग क्यास लिन सक्छ। भनेपछि त्यहाँ अपराध हुने चान्सेस बढी हुन्छ यदि तपाईँ नगद, भौतिक नगद लिएर हिँड्नुभयो भने। अर्को, लेस ट्याक्स इभेजन, करको चोरी चाहिँ घटाउन सकिन्छ। अब कसरी भन्दाखेरि जब सबै ट्रान्ज्याक्सन डिजिटल जान्छ, त डिजिटल जानको लागि तपाईँ ब्याङ्किङ माध्यम छनौट गर्नु पर्यो। जब ब्याङ्किङ माध्यम छ भने तपाईँले हरेक पैसाको के गर्नु पर्यो, स्रोत देखाउनु पर्यो, हरेक पैसा कहाँबाट आएको छ, कहाँ खर्च गर्नुहुन्छ। भनेपछि तपाईँले जे पनि कारोबार गर्नुहुन्छ त्यसमा जे पनि ट्याक्सहरू लाग्नुपर्ने हो त्यो सबै चाहिँ ट्याक्स सरकारले त्यहीँबाट डाइरेक्ट तपाईँकै डिजिटल माध्यमबाट चाहिँ असुल्न सक्छ। द्याट मिन्स देयर विल बी very less cases for tax evasion or tax theft. हार्डर फर अर्गनाइज्ड क्राइम, संस्थागत अपराधमा कठिनाइ। संस्थागत अपराध जस्तै हामी भन्छौँ नि, संस्थागत रूपमा किडन्यापिङ को अपराध चलाइरहेको हुन्छ, संस्थागत रूपमा तपाईँको के भन्छ होइन अङ्ग चोरी भन्छ नि, जस्तै किडनी, लिभर आदि चोरी गर्ने, त्यस्ता क्राइममा चाहिँ यो यसले चाहिँ गाह्रो गरिदिन्छ। कसरी? किनभने त्यो सबै अपराध चाहिँ हार्ड क्यासको माध्यमबाट गरिन्छ, नगदको माध्यमबाट। नगद, अब जस्तै कसैले किडन्यापिङ जस्तो क्राइममा इन्भल्भ छ भने होइन, उसले केमा पैसा माग्छ, फिरौती नगदमा माग्छ। उसले त भन्दैन मेरो फलानु ब्याङ्क एकाउन्टमा तपाईँ पैसा ट्रान्सफर गरिदिनु। द्याट मिन्स दे विल ह्याभ अ डिफिकल्ट टाइम फर
क्यारिङ आउट सच काइन्ड अफ क्राइम्स। हाइजिन र भाइरस ट्रान्समिसनमा त यसले मद्दत गर्छ सबले थाहा, सरुवा रोग नियन्त्रणमा त मद्दत गर्छ नि। क्यासलेस इकोनोमी जहाँ हुन्छ त्यहाँ नगदको कारोबार हुँदैन, न म तपाईँले केही दिन्छु न तपाईँले मलाई के नगद लिनुहुन्छ भनेपछि एउटा नगद अरूको हातमा जाँदा एक ठाउँको भाइरस अर्को ठाउँमा सरुवा हुन सक्दछ, सर्न सक्छ। तर जब नगदैको प्रयोग गरिँदैन भने त्यसमा चाहिँ नियन्त्रण गर्न मद्दत पुर्याउँछ। क्विकर ट्रान्जेक्सन यो सबले थाहा छ हैन, छिटो छिटो कारोबार गर्न सकिन्छ। अब तपाईँले चाहिँ सामान किन्नुभयो हैन 10वटा सपिङ मलमा, अनि तपाईँले पेमेन्ट गर्नु छ, अब तपाईँले पर्स निकाल्ने, पैसा मिलाउने, त उसले छुट्टा हैन तपाईँले चान्चुन दिने या फिर्ता दिने झन्झटै भएन, स्वाइप गर्ने हिँड्ने, सकियो कुरा। भनेपछि छिटो क्विकर ट्रान्जेक्सन्स रिड्युसेस स्पेयर चेन्ज। चान्चुन पैसामा चाहिँ कमी आउन सक्छ वा चान्चुन पैसाको आवश्यकता नै पर्दैन नि। अब 2 रुपियाँ 72 पैसा मैले मलमा या कुनै सामान खरिद गर्दा मैले भुक्तानी गर्नु पर्यो भने मैले चान्चुन पैसा बोकेर हिँड्नु पर्दैन। कार्ड स्वाइप गर्यो या क्युआर कोड स्क्यान गर्यो अनि जे पनि हुन्छ एक्ज्याक्ट रकम चाहिँ हाम्रो ट्रान्सफर हुन्छ र त्यहाँ चाहिँ चान्चुन पैसाको झन्झट जुन छ त्यसबाट चाहिँ मुक्ति पाउन सकिन्छ। अर्को लोवर ट्रान्जेक्सन कस्ट फर बिजनेस। धेरै व्यवसायलाई न्यून कारोबार लागत पनि भनिन्छ। अब जस्तै यसले यसरी बुझ्यो, एउटा यो रिसर्चकै कुरा हो जसमा के भनिएको छ भन्दा एउटा ग्राहक एउटा ब्याङ्कमा यदि गयो भने कुनै कारोबार गर्नका निम्ति पैसा डिपोजिट चेक साट्न जे पनि गर्दा भने ब्याङ्कलाई बढी महँगो पर्छ। तर त्यही कस्टमर यदि उसको एटिएम मेसिन गयो या क्यास डिस्पेन्सर मेसिन या क्यास डिपोजिट मेसिन प्रयोग गर्छ भने त्यो ग्राहकको सर्भिसको लागि ब्याङ्कले चाहिँ कम खर्च गर्नुपर्ने आवश्यकता हुन्छ। यो रिसर्चको कुरा हो है, मैले आफै भने होइन। भनेपछि यदि हामी क्यासलेस इकोनोमीमा गयो भने हामी भौतिक रूपमा हरेक ठाउँमा पुग्नुपर्ने आवश्यकता हुँदैन। मानौँ कुनै ब्याङ्कमा चाहिँ यदि भौतिक रूपमा व्यक्ति 2 जना 4 जना मात्र जानुपर्ने आवश्यकता छ भने त्यो ब्याङ्कले आफ्नो इन्फ्रास्ट्रक्चरको खर्च के गर्छ, सानो गर्छ नि त। बडी डेस्क चाहिएन, ठुलो अफिस स्पेस चाहिएन, ठुलो ठाउँ भएन भने भाडा कम लाग्छ। भनेपछि ट्रान्जेक्सन कस्ट के भइहाल्छ, व्यवसायको कम भइहाल्छ। र यसैसँग सम्बन्धित डाइरेक्ट आउँछ कस्ट अफ क्यास इन्फ्रास्ट्रक्चर, नगद पूर्वाधारको लागत। अब ब्याङ्ककै उदाहरण फेरि लिउँ। ब्याङ्कमा नगद कारोबार यदि बढी भइरहेछ भने के गर्नु पर्यो, 4वटा टेलर बनाउनु पर्यो। टेलर राख्नलाई 4वटा कम्प्युटर राख्नु पर्यो, उहाँहरूले ड्रवर दिनु पर्यो लकका साथ। त्यसपछि बढी यदि नगद कारोबार छ भने हामीले ठुलो भल्ट बनाउनु पर्यो। भल्ट बनाउनको लागि जुन तिजोरी हुन्छ त्यसमा पनि त थुप्रो पैसा खर्च हुन्छ हैन। भनेपछि त्यो जुन पूर्वाधार छ नगदसँग डाइरेक्टली सरोकार राख्ने त्यसको पनि लागत के हुन्छ, न्यूनीकरण गर्न सकिन्छ क्यासलेस इकोनोमीमा। अब हामीले कुरा गर्यौँ फाइदाको, बेफाइदा पनि त छन्। अब यसको कुरा गरौँ। डिफिकल्ट फर दोज विदाउट ब्याङ्क एकाउन्ट। बिना ब्याङ्क खातालाई क्यासलेस इकोनोमी त सोच्न पनि हुँदैन। अलिअलि कारोबार त गर्न सकिन्छ जस्तै ई सेवाहरूबाट हैन, तर सबै कारोबार हुन सक्दैन। भनेपछि अब नेपालमा जहाँ ब्याङ्क खाता नै लगभग हाम्रो देशमा 50% भन्दा बढी व्यक्तिको छैन भने उनीहरूले चाहिँ कसरी क्यासलेस इकोनोमीमा पोसिबल छ त? प्राइभेसी हो, गोपनीयता त हुँदैन। किनभने तपाईँको सबै ट्रान्जेक्सन सरकारले हेर्न सक्छ, तपाईँको सबै इन्फर्मेसन डिजिटल फुटप्रिन्टको माध्यमबाट सरकारसम्म पुग्छ। भनेपछि गोपनीयता भन्ने कुरा चाहिँ एउटा भ्रम मात्रै रहन्छ। भनिन्छ नि इन टुडेज वर्ल्ड, डिजिटल वर्ल्ड, प्रिभेसी इज अ मिथ भन्छ के। क्यास हेल्प्स ऱ्यासनल स्पेन्डिङ। अर्को कुरा, क्यास भयो भने तपाईँसँग कति पैसा छ तपाईँलाई एक्ज्याक्ट थाहा हुन्छ। ल मेरो पकेटमा 100 रुपैयाँ छ भने तपाईँ हेर्नुहुन्छ मसँग 100 रुपैयाँ छ, मेरो आम्दानी वा तलब आउन अहिले 5 दिन बाँकी छ भनेपछि त्यो 100 रुपैयाँ या 1000 रुपैयाँ जति होस् तपाईँ विवेकपूर्ण तरिकाले खर्च गर्नुहुन्छ। तर त्यही कार्डमा भइदियो भने तपाईँ ट्र्याक गर्न सक्नुहुँदैन कति ब्यालेन्स छ के छ। मानव क्रेडिट कार्ड छ भने तपाईँ अन्धाधुन्ध खर्च गर्नुहुन्छ, मतलब चाहेको भन्दा बढी खर्च गर्नुहुन्छ। द्याट मिन्स तपाईँ चाहिँ आफ्नो विवेकपूर्ण खर्च जुन आवश्यक छ त्यो मात्र होइन, अनावश्यक खर्च पनि हुन सक्छ। सो क्यासले चाहिँ त्यसलाई कन्ट्रोल गर्नमा मद्दत गर्छ। क्यासलेस इकोनोमीमा त्यो सम्भव अलिकति कम भइहाल्छ। बिजनेस कस्ट, व्यावसायिक लागत यसमा बढ्छ है। कुनै जस्तै कुनै व्यवसाय पसलेले
क्यासमा कारोबार गर्छ भने उसले डेबिट कार्ड या ब्याङ्कसँग जुन स्वाइप मेसिन होइन क्युआर कोड लगाउँदा जुन चार्ज तिर्नुपर्ने हुन्छ त्यो त हामीले तिर्नु पर्दैन नि। तर क्यासलेस इकोनोमीमा त तपाईँले त्यो स्वाइप मेसिन राख्नु पर्यो, स्क्यान होइन त्यो कम्प्युटर मेन्टेन गर्नु पर्यो भनेपछि त्यो सम्बन्धी त के हुन्छ, तपाईँको लागत बढ्न जान सक्छ नि त। फ्रिडम टु चुज, अब यो चाहिँ छ क्यासलेस इकोनोमीले के भन्छ भन्दा कि नगद चाहिँ टोटली हामी के भन्छ बोयकट गरौँ, टोटली डिस्कार्ड गरौँ। तर यसले चाहिँ हाम्रो एउटा जुन स्वतन्त्रता छ, छनौटको स्वतन्त्रता, फ्रिडम टु चुज, होइन म केही पैसा नगदको पनि कारोबार गर्छु, केही क्यासलेस पनि गर्छु, त्यसमा चाहिँ के हुन्छ ठुलो अवरोध आउन सक्छ। र यो सबभन्दा ठुलो प्रब्लम हार्ड टु रेभेट, कारोबारले फिर्ता गर्न गाह्रो हो। तपाईँ चाहिँ कुनै सामान किन्नुभयो डिजिटल माध्यमबाट, मानौँ न हामी चाहिँ कुनै पसलमा गएर केही कपडा नै किन्यौँ, हामीले पेमेन्ट गऱ्यौँ डिजिटली। अब चाहिँ त्यो कपडा यदि फिर्ता पनि गर्न चाहियो भने केही कारणवश हामीले फिर्ता गर्नु पर्यो भने हामी त्यो कारोबार फिर्ता गर्न सक्दैनौँ भनेपछि उसले बढीभन्दा बढी के गर्छ, साट्न सक्छ। तर मानौँ हामी कुनै नयाँ ठाउँमा गएर कुनै कपडाको कारोबार गऱ्यौँ भने त्यो ठाउँमा फेरि पुग्न फिर्ता गर्न सम्भव नै छैन नि। बढीभन्दा बढी अब मलाई त्यो आवश्यकता नै छैन कपडाको भने म त भन्छु पैसा दिनुहोस्, तर उसले के गर्छ, दिँदैन। मिन्स कुनै पनि कारोबार गल्तीले मानौँ एउटा तपाईँ आफ्नो साथीले पठाउनु भयो त एउटा एकाउन्ट नम्बर चेन्ज भएर अर्को साथीले गयो, अर्को व्यक्तिले गयो भने तपाईँले त्यो पैसा वापस पाउन सक्नुहुन्छ फिर्ता, नट पोसिबल राइट। सो द्याट्स वाइ क्यासलेस इकोनोमी ट्रान्ज्याक्सन्स इज भेरी भेरी डिफिकल्ट टु रिभर्ट। र लास्ट पोटेन्सियल टेक्नोलोजिकल फेलियर्स त प्राविधिक समस्या त जेनतेन आयो भने त समस्या हो। बिजुली नै मानव कटियो हो होइन, ठुलो बाढी आयो, ठुलो चट्याङ पऱ्यो, ठुलो भूकम्प आइदियो, बिजुलीको टावर नै गयो भने के कुनै इन्टरनेट, के कुनै मोबाइल, के कुनै क्यासलेस इकोनोमी, एभ्रिथिङ विल हेभ अ प्रब्लम। सो प्राविधिक समस्या चाहिँ हमेसा भनौँ न धेरै नै ठुलो समस्या आउन सक्छ टाइम एन्ड अगेन। आजको लागि यतिकै नै। यदि तपाईँले यो भिडियो मन परेको छ भने डोन्ट फर्गेट टु लाइक, सेयर, कमेन्ट on our video and click on the logo to subscribe. Keep learning with BNB class. And yes, thank you so much. केही भयो भने हामीले चाहिँ भन्नु होला। यी सबै प्रब्लम्स, एडभान्टेज डिसएडभान्टेज तपाईँ डिजिटल ब्याङ्किङलाई डाइरेक्टली लेख्न सक्नुहुन्छ है, किनभने यो डिजिटल ब्याङ्किङसँग डाइरेक्टली हिट गर्ने टपिक चाहिँ हाम्रो क्यासलेस इकोनोमी हो।